Hello guys, welcome back to our YouTube channel. Hope you all are doing good. So, आज जो हम रो प्रोग्राम चा, तो जो राजभवन में होने चा, राजभवन जो ओपनिंग होने सा है ना, सो टूरिस्टर को लगी ओपनिंग हो, सब जाना अब हमी सब जाना जानता हूँ जा, नॉर्मली जितने जाने पाऊँ थे ना, और बेला पास होने पड़ते हो, सो अब जो हमी जाने पाऊँ चा है ना, तो फिर पनी जानो राजभवन में गए रहे नोस, सो स्टे ट्यून विथ माई ब्लॉग है ना, अब म क्लास जान्छु अरूहरू सबै क्लासमा पुगिसक्यो सो सी यु देयर हेलो हेलो गाइज म चाहिँ क्लास आइपुगेँ होइन गड ब्लेस यु गड ब्लेस यु गड ब्लेस यु गड ब्लेस ओके आज चाहिँ हाम्रो बडावाला ग्याङी है सिर्फ एक लड्की छोटा भयो है सो गाइस आज पनि मजा गर्ने हो हैन हामीलाई माया दिने हो तपाईको काम चाहिँ हो के हो जामा अब त जामा खोलेर अर्को पुरानै लगेर प्र्याक्टिस गर्नुपर्छ नि यो मैला हुन्छ त अहिले के हो वाट इज दिस ह वाट इज दिस बिहेभियर के हो भाइ के हेरेको हो डान्स हेरेको कि खतरा नाच्छ तिमीहरू हेरी मात्रै बस्नु अब चाहिँ ननाच्नु होइन राम्रो खतरा मेरो लागि आइदिएको नि है 7 बजी मेरो लागि आएको नि यहाँ छ अर्को यहाँ छ ला के हो बोल्नु सोल्नु पनि छैन के हो बोल्नु सोल्नु पनि छैन के भयो बिहान आयो भनेर रिस उठेको तँ के हो किन नबोलेको अन्त थाकेको तिमीहरू दुईजनै अनुहार त थाहा यस्तो देखेको छैन त अन्त म पनि बिहानै 4 बजी उठेको उहाँ म्याडमलाई उठाइकिन म गएको सबै लिएर आएको अरे अर्मेन सबै लिएर आउनुभएको अरे उहाँ चाहिँ बिजी हुनुहुन्थ्यो हो आज ढिलो आयो आज चाहिँ हो ढिलो आएर चाहिँ ऊ आज उसको ढलाइ बाँकी नै रहेछ हो ए अन्त के हो अन्त म त मेकअप सकेको छैन अम्बो 900 रुपियाँ त्यसो ड्रेसअप त अप्ठ्यारो छ त आज त अन्त के आमाले घरमा टेबल क्लोथ खोज्दै होला कि तिमी चाहिँ लगेर आएर ओके हुँदैछ यस्तो चल्दैछ प्र्याक्टिस गरेर बसेको भर्खर हो अब एकछिनमा खाजा चाजा खाएर हामी निस्किन्छ औदि खोइ तिम्रो केही भएको छैन त अन्त के लगाइसक्यौ तिमीले मेकअप गरेको छैनौ ए कसले पनि गरेको छैन ए छ नि हौ मिक्स छ होला है उनीहरू भएन भएन अलिअलि त माथि मिलाउँदा हुन्छ हौ कहाँ यहाँनिर पर्खिरहनु जाम हुन्छ हिँड न भनेको बुझ्दैन अहिले भएन अन्त छिटो न पटुकीहरू माथि बान्दा हुन्थ्यो त हौ तिमीहरू चाहिँ फोटो खिच्यो बस् ल रेडी भएर निक्ल 4 जना निक्ल हामी सकेर निक्लेको लु छिटो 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 निक्ल निक्ल गेट आउट कहाँ गएको भयो सबै बोक्यो बोक्ने कुराहरू केही नबिर्स है
अवधि सक्यो सबै हालेको छ माथि पुगेर सर बिर्सेछ भने चाहिँ फेरि म सक्यो सबै सामान लु चलो मास्कहरू लगाऊ है चलो जल्दी गरौ मास्कै छैन अरे दिलु फेरि हेर न त्यहाँनिर एउटा मास्क थियो मेरो खोइ तेरो मास्क हिँड्छु त अरू चाहिँ अर्को गाडीमा छ सो आज पनि ट्राफिक रहेछ ट्राफिक आगे बहुत बडा है यो जाम साह्रो बेसी हुन थाल्यो छ सो फाइनली हामीहरू आइपुग्यो होइन रेन्यूमा के हो भाइ पुरा उल्टीहरू गर्यो क्या हो तिमीले उल्टीहरू गर्यौ टर्निङमा ए त्यस्तो देख्यो नि त अब हामी टेक्निकल रिहर्सल गर्ने हो अनि जहाँसुकै राख अहिले निकाल्ने बेलामा साह्रो नपरोस् कहाँ अरे त्यस्तो लाग्दै थियो नि मलाई हामी आइपुग्यो पुग्नु चाहिँ हो अब स्टेज यस्तो छ आजको हेलो स्टेज पनि रेडी भइसकेको छ होइन ए हेलो साउन्ड चेक गरेको थोडा रुम हो रेडी रेडी ओके प्लेट प्लेट भोल्युम थोडा कम रहेको यसको हजुर म्याम हल्का डान्स चाहिँ हल्का मात्रै गर भनेको कि छोरा लग गर हजुर हात बाहिर निकाल न कोची पर हल्का हजुर म्याम मादाले हो दुईजना वाट अहिले मार्किङ हुँदैछ स्टेप्सहरू होइन चेक गर्दैछ रेडी भइसक्यो दादा आज चाहिँ रकन हुनु पऱ्यो है प्रोग्राम चाहिँ पानी चाहिँ नपरोस् त्यति हो गरिदिनुहोस् न तपाईँको पोज दिस इज ब्लग दिदी चाहिँ यस्तो भइरहेको छ जाडोले यत्तिको जाडो छ है हेर्नुहोस् यहाँ रिहर्सल हुँदैछ यो चाहिँ आरएसएको रिहर्सल हुँदैछ आरएसएको ओके है हाम्रो उसको उसको नयाँ नाम छ होइन पल ए नटी हटी 21 होइन हाम्रो ब्रोलाई हेरिदिइहाल्नु पाउँदैन यो केटा पाउँदैन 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 यतिको पाउँदैन मास्क पनि पाउँदैन हो चेन्जिङ रुम हामी यहाँ देख्छ चेन्जिङ रुम योपालि होइन कहाँ छौ यिनीहरू हल्लाहरू बेसी गर्नु होइन हल्लाहरू ओए हल्ला हल्ला बेसी नगर्नु हो महिलाहरू कम्ती गर्नु बुझ्यो होला नि महिलाहरू कम्ती गर्नु है त्यहाँ खोलेर त्यहाँ प्लास्टिकहरू यताउता यहाँनिर बसेर चाहिँ त्यस्तो गर्नु होइन नि फेरि चेन्जिङ रुम चाहिँ यहाँ रहेछ होइन मजाको रुम रहेछ त है जाडो भयो होइन मजाले चिया खाँदैछ नाना मिठो चिया ओके तिमीहरूले चिया खाएन किन सबैको रिहर्सल हुँदैछ अहिले हो ब्युटिफुल भेन्यू भइरहेको छ
रेंका चाय मीठो रहेछ हाम्रो डान्स हेर्न आएको कि हाम्रो डान्स हेर्न आएको होइन अफिसबाट जबरजस्ती आउनै पर्छ भनेर आएको ओके हाम्रो चेन्जिङ रुमहरू बाङबुङ भनेछ कि कस्तो दामी ठाउँहरूलाई होइन हौ के हो यस्तो स्टाइल हेयर स्टाइल त अप्ठ्यारो छ त हौ खोइ हेर्नु न यता कहाँबाट यो चाहिँ हाम्रो ब्लग हो होइन तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेको छ भने चाहिँ गरिहाल्नुहोस् होइन यो चाहिँ हाम्रो डाइनेमिक फ्लिकर्स ब्लगलाई सब्सक्राइब गरेर तपाईँले आफ्नो भिडियो पनि हेर्न सक्नुहुन्छ अर्को फेरि यहाँ स्टारमा स्टार लागेको एउटा यहाँ चाहिँ स्टारमा त्यही स्टार लागेर टिलिलिले टल्किरहेको छ मुनि जाडो भयो यत्तिको चाहिँ हुनु पऱ्यो नि आमा ए तातो भएर बसिदिन्छ होइन है हाम्रो यहाँ गेस्ट पर्फर्मेन्स हो उसको चाहिँ होइन सोलो हिट गर्नु उसको चाहिँ जहिले पनि आउँछ सोलो युएनपीको बदलीमा बोलाएको भने सबै रेडी हो तिमीहरू खाइसक्यो होला है खानेकुराहरू नखाइसक्ने हामीलाई पनि भोक लाग्छ होइन तिमीहरू फेरि के अरे हामी अलग्गै खानुपर्छ अहिले लिएको छु नि हामीले पनि होइन तर सबैजना राम्रै छ कि तर अलिअलि पेचरकै परेको छ र हौ त दावाडोमा हाम्रो यहाँ डिएफडी ग्रुप र यहाँनिर अर्को ग्रुप चाहिँ ऊ आरएसए ग्रुप छ होइन ऊ यता चाहिँ यता चाहिँ हाम्रो आरएसएको टिम हो है ब्युटिफुल ब्युटिफुल भोइस भएको यता भाइहरू अस्ति पनि आएको थिएँ भाइ त देखेको फेस फेस उसलाई पनि देखेको बहिनीलाई पनि देखाएको ओके ओके खोइ जाउँ न भित्र यहाँ के हुँदैछ तमासा तमासा छ त यहाँ अनुम हेडिङ खम्री हेडिङ सन्चै हुनुहुन्छ एकदम तपाईँलाई कस्तो लाग्यो आज यहाँ राजभवनमा एकदमै के भन्नु कुल हट सबै भएर छ अहिले माथि नाच नाच कक्रिन्छ होला के गरेको बेबी खेलेको छ छ तपाईँको क्लिप हाल्नै पर्छ यस्तो राम्री भएर बसिरहेको छ तपाईँलाई तपाईँको हाम्रो सब्सक्राइबर बढ्छ होला तपाईँको तपाईँको यो हाल्यो भने चाहिँ अम्बो यहाँ हाम्रो खास बहिनी आइन हौ अहिले प्रोग्राममा भेटौँ होइन है आज चाहिँ हाम्रोमा थुप्रो मान्छेहरू आएको छ ऊ हेरिहाल्नुहोस् होइन आजको पर्फर्मेन्स चाहिँ खाडो हुने रहेछ ऊ यहाँ हेर्नु यो बहिनी त म चाहिँ नै हेर्छु होइन कस्तो राम्री लाग्छ कि यस्तो राम्री लाग्छ कि तर पेचरकै परे जस्तो देख्छु बेला बेला अब ऊ चाहिँ यति साह्रो राम्री लाग्छ कि अब जुन पनि फेल खान्छ उसको चाहिँ मेरो उज्यालो यति साह्रो के भनेको त्यो आमा आएको थियो कि खाएको खाएको छ त हौ खालि नानीहरूलाई पनि देऊ न कति मैले खायो कि म्यामले टाप टिप बनायो म्या यिनीहरू पनि खत्रै छ नि त खानु र फेरि भ्याउँदैन नि यिनीहरूलाई उस्तोले भाइ टन्ने तिमीहरू पनि सबैभन्दा कोही बेला त टन्ने भन्न हौ जहिले भोकाएको अनर ब्लगमा है भाइ लक हुँदैन त्यो ल राख बेसी यताउता भाइ माथि पनि हेर्दै गरे ल प्रोग्रामहरू कति बजी के स्टार्ट हुन्छ ल
फाइनली सोज स्टार्ट हुन आँट्यो होइन, गेस्टहरू आइसक्यो, गेस्ट पनि आइपुग्यो, म अलिकति जान्छु नि भारत हमको जान से प्यारा है, सबसे न्यारा गुलिस्ता हमारा है, देखे मैले गोरी पनि देखे हाम्रोहरू चाहिँ अघि पर्फर्मेन्स गरिसकेर यहाँनिर अर्को डान्सको लागि रेडी हुँदैछ होइन, अरूहरू रेडी भइसक्यो, रेडी हुँदैछ सबै होइन, यस्तो हुन्छ है रेडमा हो, अरूहरू यहाँ मन्जिल के भयो भाइ, वाट हेपेन, त नथाक्ने केटा हो त अन्त हिरो, आजको हिरो हो फेरि हो यहाँ फेरि अहिले यो गीतमा त अब चाल हेपी हुनु पऱ्यो नि होइन भाइ, एक्टर यसलाई एक्टर बनाउँछु भन्नु पऱ्यो नि, पैसा खर्च गर्छ केटीहरू चाहिँ रेडी छ this historical decision. In the 75th independence year of India, by the efforts of our Honorable Governor of Sikkim,
Sri Ganga Prasad. It is the first time that one of the Raj Bhavans of India, one of Sikkim's most esteemed architectural and historical establishments, is opening its doors to visitors from all around the world. As we dive in, brilliance and luxury, enticing curiosity among the humble Sikkimese folks. With a wish to see and marvel. पुरा एनर्जी आयो पुरा एनर्जी अरे यिनीहरूको त अब भात टन्नै खानुपर्छ होइन अवधि अवधि खोइ अवधि त अम्बो गइसकेछ चिसो ल्याउँ अब खाना खानु जानुपर्छ लाइन कति छ अब सरप्राइज अलिक बिस्तारै हिँड खाना खान जान बाटैदेखि लाइन रहेछ हम तो बहुत बड़ा लाइन में फंसा हुआ है गान्तोक में ट्राफिक मैं जाम भनेको डिनर जाम भइदिरहेको रहेछ यहाँ केटाहरु छिरेको सुछु बॉयज को लाइन अलग छ क्या हो नारी नारी मोर्चा बेसी रहेछ यहाँ भाइ आज त फर्स्ट टाइम होला है तैँले मभन्दा कम्ती खाएको है ड्यामै हो अरूहरूले बजाउनु पनि थालिसक्यो हो पर चाहिँ छ लाइनमा फेरि बसिरहेको छ अब म चाहिँ खाइदिएको ल खाना भोक लागिसक्यो हो पर्खिँदैन अब भयो ल बजाइदिएको है खाना त खाइसक्यो कि रस्दैन नपाएर घुमेको घुमेको छु म चाहिँ आरएसएको ओनर हो किन्नु सकिहाल्छ नि अन्त कहाँ राखेको छ अरे बहिनी मासु अड्किन्छ है ल पानीलाई रसदाना छैन रसदाना इज अन द वे गुलाबी आयो जुलाबी खायो जुलाबीसँग ऊ दुइटा रसदाना दियो भने सुप इज लाइक ड्याम गुड सबै खाना खाँदैछ होइन ल ल बाई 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 ल बाई बाई अब हाम्रो अलमोस्ट प्रोग्राम सकिसक्यो होइन हाम्रो नानीहरूले खाइसक्यो बे हाम्रो नानीहरूलाई अब जाउँ न हेर्नु नानीहरूले खाँदैछ उयो होइन खाएको बहिनी सेकेन्ड ट्रिप हो ए बाई बाई ल न बाई बाई भेटौँ छिटै आज कति ट्रिप हिर्कायो खेतालाहरूले अवधि इज लाइक हाम्रो लेजेन्डमा नाम दिनु पऱ्यो भने चाहिँ उहाँ हुनुहुन्छ तर होइन बहिनी दिनुपर्छ यही टाइममा खानुपर्छ बिस्तारै चपल हड्डी अड्किन्छ है हड्डी अड्किने बिस्तारी खा अड्किन्छ हड्डी छ त्यहाँनिर खाना कस्तो लाग्यो बहिनी अब यिनीहरूलाई चाहिँ अलिकति हेल्दी चिज चाहिँ मन पर्दैन गनाएको होइन यिनीहरूलाई केसरी हो गनाएको चाहिँ पनिर चाहिँ स्याटिस भातका भातका नबोलिर बित्थामा बिस्तारी खौँ है हामी पर्खिन्छ ल दिस इज थर्ड
वाह खाओ खाओ बहनी खाओ मन चले खानु मजाले खाओ बिचारे उनीहरु वेटिंग वेटिंग गरिरहेको छ अवधिको अझै एक ट्रिप खानेमा पनि पर्किन्छ है अरुहरू खाइरहेको छ हामीले खाइसकेर बसेको होइन है हामीहरू खाना पनि खाइसक्यो होइन अब हामी निक्लिनु आँटेको यहाँबाट हो गाडी आइरहेको छ आधी गाडी पर्खिनुपर्छ अँध्यारो भइसक्यो छ पुरा मेरो अनुहार पनि देख्नुहोस् एकछिन ल गाडी गाडी यता कता छ ए यता पार्किङमा रहेछ गाडी ल गाडीमा आइपुग्यो होइन सो ओके गाइज किप वाचिङ आवर ब्लग्स ओके हामीहरू सबै घर गइसक्यो होइन यता पनि छ अरू चाहिँ मैले मेरो घरमा लिएर आएँ होइन गाडीको अभावले गर्दाखेरि हो सो हाम्रो ब्लग हेर्दै गर्नुहोस् होइन अझै बेसी दामी दामी ब्लग आउनेछ तपाईँहरूलाई बेसी तपाईँहरूले जति माया दिनुहुन्छ त्योभन्दा बेसी हामी इन्टरटेन गराउनेछ इन्टरटेनरहरू यहीँ छ होइन स्टे ट्युन विथ आवर डाइनेमिक फ्लिकर्स ब्लग होइन मजा र तपाईँहरूलाई दामी दामी ब्लग भनेर म फेरि मनोरञ्जन गराउनेछु ओके थ्याङ्क यू फर सब्सक्राइब थ्याङ्क यू फर कमेन्ट्स थ्याङ्क यू फर लाइक्स किप वाचिङ अस थ्याङ्क यू सो मच थ्याङ्क यू फर सपोर्टिङ